Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. मेरो स्लाइड देखिराख्नु भएको छ गुड मर्निङ है मेरो स्लाइड देखिराख्नु भएको छ हजुर देखिरहेको छ ल त्यसो भने हामी फर्मल डिस्कसनतिरै लागौँ and yes, today we are going to make the discussion on the remaining topics of our previous chapter, and so we saw the different kind of the variables under the economic the environment. So several kurama discuss garishakum, and now today our endeavor is to just look at the structure of the foreign trade ko patterns, or how it was started, then what are the difficulties associated with the foreign trade. In these kind of the issues, just we'll make the discussion in today's session. So that's why first of all let's look at the foreign kind of the trading structure. हाम्रो कन्टेक्स्टमा चाहिँ कस्तो खालको चाहिँ ट्रेडिङ स्ट्रक्चरहरू छ भन्ने कुराहरू हेरौँ. Normally, so talking about the concept of the foreign Nepal's foreign trade, it is also kind of. Yes, please. सर हजुरले यो स्लाइडहरु किन हटाउनुहुन्छ क्लास सकेपछि? ओके, त्यसमा मैले भनेको चान्सेस के हुन्छ भने तपाई अब राख्नुहुन्छ भने त यस यु क्यान कीप इट. मैले अस्ति तपाईहरुलाई इन्फर्म गरेको थिएँ, मैले जस्तो एन्ड अफ द क्लासमा चाहिँ फाइनल अलमोस्ट एडिटेड एन्ड फाइनल स्लाइडहरु राख्ने गर्छौं. त्यसो भएको हुनाले तपाईलाई जस्तो बीचमा हामीले एडिट गर्दै जाने बेलामा कतिपय इन्फर्मेसन चेन्ज भइसकेको हुन्छ. त्यो हिसाबले तपाईलाई त्यो चाहिँ जस्तो आज राखेको अपलोड गरेको स्लाइड तपाईले राख्नुभयो भने कमिङ डेजहरुको तपाईमा मिस हुन्छ, किन त्यो स्लाइड त त्यही हो तर भित्रको इन्ग्रेडियन्ट्सहरु चेन्ज भइसकेको हुन्छ. त्यसो भएको हुनाले चाहिँ चेन्ज गरेको. तपाई इनकम्प्लिटै राख्नुहुन्छ भने चाहिँ यु क्यान कीप इट हैन, म त्यतिकै छोड्दिउँला. होइन भने चाहिँ मैले एन्ड अफ दि जुन फर्स्ट च्याप्टरको स्टडी मटेरियल भन्ने ठाउँभित्र चाहिँ मैले एउटा फाइनल पिडिएफ नै बनाएर राखेको छु. त्यो चाहिँ फाइनल हो. एन्ड सिमिलरली मैले सेकेन्ड च्याप्टरको पनि च्याप्टर सकेर चाहिँ मैले त्यसरी नै पिडिएफ बनाएर राख्छु भन्ने इन्टेन्सन त्यो हटाएको, ताकि चेन्जेसहरु आयो भने तपाईहरु कन्फ्युजन नहोस् भनेर. किन स्लाइड हजुर. अनि हजुरको क्लास सकेपछि हामीले त स्क्रिनशटहरु गरेको हुँदैन नि त, अनि क्लास यसो हेर्न खोज्दा फेरि त हुँदैन के. बरु एटलिस्ट जतिसम्म पढाएको त्यतिसम्म चाहिँ हामीले सार्न सक्छ नि त, त्यही भएर. ओके, ल त्यसो भने म अपलोडेड स्लाइडहरुलाई त्यतिकै छोड्दिन्छु, अथवा त्यसलाई पिडिएफ बनाएर तपाईलाई सजिलो बनाएर राख्दिन्छु च्याप्टर वाइज जस्तै गरेर. जस्तो अब आज सक्दाखेरि इकोनोमिक इन्भाइरोमेन्ट भित्रको पनि बुक्सहरुले डिभाइड गरेको चाहिँ एउटा च्याप्टर सकिन्छ त. ओके, द्याट्स फाइन. त्यसो हो भने यसो गर्नु नि त, तपाईले स्लाइड नलिनु. आज यसलाई मैले फर्स्ट च्याप्टर भनेर इकोनोमिक इन्भाइरोमेन्टको चाहिँ च्याप्टर नभनौला, तर इकोनोमिक इन्भाइरोमेन्टको एउटा पार्ट भनेर चाहिँ पिडिएफै राख्दिउँला, ताकि तपाईलाई चाहिँ त्यो फर्दर स्टडी गर्न सजिलो होस्. Okay, thank you so much for your informations. And हामीले सजिलो बनाउँदै जाने नै हो obviously. So okay, let's begin our discussion. As we are talking about the concept of the foreign trade, of course most of the students are well known to the other trade kind of the patterns, how it is going on. So just looking at the trend, of course we are having the heavy kind of the trade deficit. That means the proportion of the export is being quite less compared to the proportion of the import. And so of course most of the things what we export is like basically the primary things, in which like the cost of the cost of the products will be the very least compared to the other goods like machines and equipments. That's why, so because of the many reasons, and still Nepal is under the suffering in the case of that the foreign trade, and Nepal could not that grow up rapidly to make the export of the capital goods, or let's say the different types of the valuable goods to the other countries. And we have different trading partners and joining from the different countries, but most of the trading kind of the systems that is mainly associated or connected only with the India. And so, but we have other few countries from where we do make the transaction, especially that import and export things, importing and exporting activities are going on. But still till today, then we are depending upon the India in order to make the imports of the goods and services. So that is one bitter reality. Maybe as we discussed before earlier, and due to the kind of the no connectivity with the sea, kind of the transportation,
and so we are compelled to compelled to make the kind of the connectivity with the neighbor countries like it's India and China and other countries. So that's the reality. We'll make the discussion again. Yes, of course, again going back to the Nepal's foreign trade, let's say first of all let's look at the conceptual framework. Yes, of course, the transaction of goods and services through export and imports between countries is called foreign trade. That is very basic concept. Normally, it is the way to make the exchange of the goods and services between or across the countries. So this is also the major kind of the fundamental things of the economy of the country, because it is kind of the engine of the the growth of the nation. And so the trend, the patterns of the trading systems which are happening across the border will determine the economic condition of the nation. So that is one thing. So but one reality is that I think you have also come across the different international trade theories. And so of course according to the trade theories, the countries do produce the different types of the things in which they're having the sufficient skills, knowledge and the ability. Or so when country is being able to produce the particular type of things at low cost, of course that country produces this type of the things to maximize the profitability or to maximize the advantages. But the products in which there is no kind of the advantages, if the less heavy cost is, if country is being being compelled to bear the heavy cost to produce the particular types of things in such type of goods and services, of course they do make, the country does make the import of the things in which they have to bear huge cost. That's why by looking at the absolute advantages of the production of the products, and so country does make the decision whether to import whether they will import the goods, or so they will produce within the country. So that is one part of the discussion. Yes, of course, in a reality, as a matter of the fact, the countries cannot produce all the goods efficiently. So that's the bitter reality. That's why nowadays globalization, international trading systems, let's say the foreign trades has been grown up. So that is one reason. So for example, China might have some sort of the skills to make the production of the particular type of things in their country. In the same way, America might have the efficiency in a particular areas. Of course, being the developed countries, they might have the efficiency in broader areas to make the production of the goods and services. But comparatively, somehow they do have the then they might concentrate in a particular area. So just looking at the advantages of the production, looking at the financial or monetary advantages from that production, they do make the production decision. So the just as I mentioned before, as a matter of the fact, some countries are very rich in natural resources, like even Nepal, and we are also the rich country in water resources, other like mineral resources are available. Yes, of course, the plenty enough kind of resources are there. We are rich in that case. So in such case, the country who is like being rich in like natural resources, the most of the things which are exported to the foreign countries like raw materials from this type of the countries. So त्यस्तो खालको केसेसहरु चाहिँ हुन्छ, र मेटल्सहरु एक्सपोर्ट गर्ने, जस्तो नर्मली इन्डस्ट्रियल प्रोडक्ट्सहरु चाहिँ एक्सपोर्ट गर्ने केसेसहरु हुन्छ. So but in the case of a few countries like Japan, even America, they are rich in latest technology. So they are adopting kind of the advanced or sophisticated technology to make the production of the goods and services. Such country obviously so import the raw materials from the other countries, let's say third world अथवा third countries हरूबाट चाहिँ different countries हरूबाट चाहिँ import गर्ने कामहरू गरिन्छ. So that's why what we are trying to see is that हामीले normally के हेर्न खोजिरहेका छौं त भन्दाखेरि, so अब यसमा चाहिँ हामीले अघि भने जस्तै जस्तो कन्ट्रीले चाहिँ जस्तो त्यस्तो खालको गुड्स एन्ड सर्भिसेसहरु चाहिँ नर्मली सप्लाई गर्ने, एक्सपोर्ट गर्ने काम गरिन्छ, जसमा चाहिँ लो कस्टका कुराहरु हुन सक्छन्. लो कस्टहरु एराइज हुने प्रोडक्सन गर्नको लागि त्यस्ता खालको प्रोडक्ट्सहरु चाहिँ सेल आउट गरिरा हुन्छन्. And of course, if country is getting the absolute advantages to make the production while making the production of the goods in their country, of course they do make the massive production of the same things, and so country makes the export of the same thing to the other country.
सो द्याट्स वाइ अब इन अ सेन्स अब यसमा पनि हामी के भन्न सक्यो भने जस्तो सर्टेन डिग्रीमा चाहिँ सर्टेन डिग्री क्यान से द्याट कन्ट्री डज गेट द स्पेसलाइजेसन इन द प्रोडक्सन अथवा यसमा चाहिँ नर्मल्ली पर्टिकुलर एरियामा चाहिँ स्पेसलाइजेसन हुने भयो पर्टिकुलर एरियाजलाई फोकस गर्ने हो आई एम नट मिन टु से कि द कन्ट्री द सिङ्गल कन्ट्री विल प्रड्युस ओन्ली वान टाइप अफ गुड्स भन्न खोजेको होइन बट मैले चाहिँ गुड्स एन्ड सर्भिसेसको काइन्ड अफ द भेराइटिजहरूमा मध्येमा पनि जुनमा चाहिँ कन्ट्रीले बेस्ट गर्न सक्छ प्रोडक्सन हुन्छ नि हायर प्रोडक्सन एट लो कस्ट गर्न सक्छ त्यस्ता खालको प्रोडक्ट्सहरू चाहिँ उत्पादन गर्ने ट्रेन्डहरू चाहिँ रहन्छन् भन्ने कुरा छ सो अफकोर्स द्याट इज द वे अफ मेकिङ द मार्केट एक्सपान्सन टु द ग्लोबल मार्केट एन्ड सो द्याट इज अल्सो द वे अफ मेकिङ द टेक्नोलोजी ट्रान्सफर टु द अदर कन्ट्रिज again, so not only that, but also we do see a number of the kind of the opportunities and the benefits behind the foreign trade. So obviously, I'm saying it helps to generate the income, employment ka kuraharu bhayo, foreign exchange earning ka kuraharu bhayo. So there are more beautiful parts of the international trade. And so त्यसो भएको हुनाले चाहिँ के गर्न सक्यो भने so based on the international trade, if the country is being kind of the able to produce the things like valuable things होइन त्यस्तो कन्डिसन्सहरूमा चाहिँ उसले चाहिँ सर्टेन काइन्ड अफ दि पोजिटिभ थिङ्सहरू चाहिँ एक्सप्लोइट गर्न सक्छ पोजिटिभ एक्सप्लोइटेसन भनौँ टेकिङ द एडभान्टेजेस सो यसमा चाहिँ नेपालको काइन्ड अफ दि एउटा चाहिँ जस्तो अलिकति सिनारी अलि नेपाल कन्टेक्स्टमा फरक छ जो डिस्कस बिफोर फरेन ट्रेडकै कन्टेक्स्टमा पनि अब जस्तो हिस्टोरिकल्ली हेर्ने हो भने चाहिँ इन्डिया एन्ड टिबेट चाहिँ के त काइन्ड अफ दि मा के लेभलको चाहिँ हाम्रो यो प्रिभियस डेजहरूमा पनि ट्रान्जेक्सनहरू भएको देखिन्छ जस्तो 1950s को केसमा चाहिँ जस्तो 1950 तिर चाहिँ जस्तो नेपालको फरेन ट्रेडहरू चाहिँ जस्तो इभन इन्डियासँग मोस्टली अब जुन टाइप भएको थियो एसोसिएट भएको थियो स्टिल यो काइन्ड अफ कन्डिसन त हामीसँग अझै पनि छ बट इन द केस अफ द्याट द टिबेट होइन नेपाल र टिबेट बिचको चाहिँ स्टिल देयर वाज काइन्ड अफ द कनेक्टिभिटी इभन ट्रान्जेक्सन बिट्विन नेपाल एन्ड टिबेट जसमा चाहिँ जस्तो हाम्रो के देखिन्छ भन्दाखेरि जस्तो त्यहाँ पनि केही लेभलका नेग्लिजिबल लेभलका अथवा एकदम फ्यु एमाउन्टमा चाहिँ प्रिभियस डेजहरूमा चाहिँ ट्रान्जेक्सनहरू भएको देखिन्छ एकदम नेग्लिजिबल ट्रेड ट्रान्जेक्सन वाज ह्यापेन्ड बिट्विन द्याट टिबेट एन्ड नेपाल हामीसँग डेटा नभए पनि त्यो खालको हिस्टोरिकल ब्याकग्राउन्ड चाहिँ देखिन्छ सो अब नेपालको ट्रेड एक्सपान्सन फ्लोरिसिङ हुने कन्डिसन जसरी फर्स्ट आएको जस्तो देखिएको चाहिँ 1956 को जुन एउटा चाहिँ फर्स्ट 5 year प्लानबाट चाहिँ इट वाज समहाउ फ्लोरिसिङ द्याट मिन्स द इन्टरनेसनल ट्रेडहरू चाहिँ फरेन ट्रेडहरू चाहिँ अलिकति ग्रो अप भएको देखिन्छ जस्तो यसमा चाहिँ 1960 तिर आइसके पछाडि समहाउ नेपाल द्याट पर्स्युड द्याट डाइभर्सिफिकेसन पोलिसी इन द ट्रेडिङ सिस्टम भनेको ट्रेड डाइभर्सिफिकेसन पोलिसी चाहिँ 1960s तिरबाट नेपालले एडप्ट गर्यो एन्ड अफकोर्स त्यसलाई चाहिँ 1970-75 को जुन अर्को एउटा चाहिँ 5 year प्लानबाट चाहिँ त्यसलाई अलिकति त्यो चाहिँ अलिकति भाइब्रेटिङ भएको देखिन्छ सो अफकोर्स जस्ट गोइङ ब्याक टु द प्रिभियस हिस्टोरिकल काइन्ड अफ द हिस्ट्री अब जस्तो 1992 देखि लिएर 1997 को जुन टाइमबाट चाहिँ जस्तो लगभग सायद 8औं 5 year प्लान होला त्यसबाट चाहिँ नेपालले सो द नेपाल जस्ट टर्न टु द ओपन मार्केट इकोनोमी अब अफकोर्स एन्ड फ्रम द्याट टाइम सो नेपाल एडप्टेड द पोलिसी अफ द लिबरलाइजेसन अफ द फरेन ट्रेड होइन फरेन ट्रेडमा पनि नेपाल जस्ट अफकोर्स एडप्टेड द्याट पोलिसी अफ द लिबरलाइजेसन to bring the liberty in the trading systems with a few rules and regulations अब यति भन्दा पनि हामीसँग अब अझै डिफिकल्टिजहरू छ त्यो नभएको चाहिँ होइन but somehow what we can say is that of course there is the shining and beautiful part and हुन्छ नि by making the expansion of the businesses त्यो कुराहरू चाहिँ छ सो अब नेपालको जुन सिचुएसन्स हेर्ने हो भने चाहिँ फरेन ट्रेडमा काइन्ड अफ दी यसको सिनारीहरू हेर्ने हो भने यसमा जस्तो मोस्टली त हामी अब ट्रेड डेफिसिटकै कुराहरू अघि हामीले भने जस्तै ट्रेड डेफिसिटकै कुराहरू हेर्न सकिन्छ तर त्योभन्दा अगाडि चाहिँ हामी के गर्छौँ सिम्पली यसको कन्सेप्चुअल फ्रेमवर्कमा हेरिरहेछौँ हामी चाहिँ जस्तो यसमा तीनवटा प्याटर्न्सका काइन्ड अफ दि ट्रेडिङ सिस्टम्सहरू देखिन्छन् एउटा नर्मल्ली इम्पोर्टसँग वी आर मच मोर क्लियर एन्ड फेमिलियर एक्सपोर्ट पनि अफकोर्स वी नो द कन्सेप्ट अफ द एक्सपोर्ट यहाँ चाहिँ इन्ट्रीपोर्ट भन्ने एउटा कन्सेप्ट छ ट्रेड कन्सेप्ट छ एन्ड इन्ट्रीपोर्ट भनेको चाहिँ कस्तो खालको कन्सेप्ट भने कन्ट्री डज इम्पोर्ट द गुड्स एन्ड सर्भिसेस नट टु मेक द कन्ज्युम्सन
अफ द थिङ्स इन विदिन द कन्ट्री। जस्तो हामीले चाहिँ चाइनाबाट यस्तो यो इन्टरपोर्टको ट्रेडिङ सिस्टम अन्तर्गत चाइनाबाट चाहिँ गुड्स एन्ड सर्भिस इम्पोर्ट गऱ्यो भने चाहिँ आवर country or people of the country they do not make the consumption of the things within the country. This type of the goods and services are imported from the other country with the intention of making the re-export to the other country. अर्को अरू कुनै कन्ट्रीमा चाहिँ यसले चाहिँ फेरि रि-एक्सपोर्ट रिसेल गर्नको लागि चाहिँ यदि कुनै गुड्स एन्ड सर्भिसेसहरू इम्पोर्ट गरिन्छ भने द्याट्स द कन्सेप्ट रिलेटेड विथ द इन्ट्रेपोर्ट कन्सेप्ट। सो yes, of course, as I discussed before, हामीसँग चाहिँ इन्डियासँग भेरी भन्छ नि most of the more than 80% trading systems or importing kind of things are happening even only with the India, and there are many reasons. अब responsible factorsहरू छन् हामीसँग। कल्चरली वी आर काइन्ड अफ दि हुन्छ नि हामी चाहिँ एकअर्कामा टाइप भएका छौँ कल्चरल हिसाबले पनि, इभन बोर्डरको हिसाबले पनि, अफकोर्स इजी ट्रान्सपोर्टेसनको हिसाबले पनि, जियोग्राफिकल जुन एउटा प्रोक्सिमिटी छ, जुन निकटता छ, डिस्टेन्स छ, त्यो पनि एउटा चाहिँ मेजर पार्ट हो। दिज आर दि भाइटल काइन्ड अफ दिज आर द मेजर कम्पोनेन्ट्स विच आर प्लेइङ दि भाइटल रोल टु मेक द ट्रान्जेक्सन इजी ट्रान्जेक्सन बिट्विन इन्डिया एन्ड नेपाल। त्यो एउटा रिजन पनि हो। तर जियोग्राफिकली हामीसँग चाहिँ जस्तो अब चाइनासँग अझै पनि हामी जियोग्राफिकल्ली कनेक्टेड भए तापनि वी डु सी द हुन्छ नि द डिफिकल्ट पार्ट। यसमा चाहिँ ट्रेडिङ एक्सपान्सनहरूको लागि चाहिँ चाइनासँग चाहिँ अझै पनि हामीसँग सफिसिएन्ट इन्फ्रास्ट्रक्चरहरू चाहिँ ल्याकिङ भएको अवस्थाहरू चाहिँ छ, त्यो कुरा छ। अब यसलाई डेटामा ठिक छ, डेटा यहाँहरूले हेर्न सक्नुहुन्छ। हामीले फर्दर कुराहरू सिचुएसनका कुराहरू थोरै हामी ब्रिफली गर्छौँ। यसमा चाहिँ यो चाहिँ डेटा हामी रिड नगरौँ, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। ओके, सो यसमा हामी नर्मली प्रब्लम्सहरू पनि थोरै हेर्ने जमर्को गर्नेछौँ आजको डिस्कसनमा। बट हामीले सिम्पली अब बिफोर मुभिङ द्याट काइन्ड अफ दि हुन्छ नि डिस्कसन, अब हामीले सरसर्ती चाहिँ अब ट्रेडको कन्डिसन्सहरू के छ भनेर हेरौँ। अफकोर्स नेपालीज हुन्छ नि होल्डिङ द काइन्ड अफ दि द ट्रान्जेक्सन अर कन्डक्टिङ द ट्रान्जेक्सन्स बिट्विन द मेनी कन्ट्रिज, त्यो रियालिटीहरू छ। अब यसमा चाहिँ जस्तो नेपालको जस्तो फरेन ट्रेडको स्ट्रक्चर सिचुएसनहरू हेर्ने हो भने अझै पनि यसको लेस्ट जस्तो हिस्टोरिकल ब्याकग्राउन्डहरूलाई अलिकति चाहिँ एक्सप्लोर गरौँ। जस्तो अब यसमा जस्तो इभन 1980s सम्मको कुरालाई अहिले फेरि हामीले हिस्टोरिकल्ली हेर्ने भने पनि इभन अन्टिल हुन्छ नि 1980s सम्म पनि नेपालको चाहिँ द फरेन ट्रेड द्याट वाज हुन्छ नि प्रोडोमिनेन्ट हुन्छ नि प्रोडोमिनेन्टली काइन्ड अफ डिरेक्टेड टुवर्ड्स इन्डिया, होइन, इन्डियासँगै मात्र पनि कन्फाइन भएको देखिन्छ। अब यसमा चाहिँ यो चाहिँ कन्टिन्युसली के भइरहेछ, इभन स्टिल आजको डेसम्म पनि त्यो छ। अफकोर्स यसमा नाउ डेज वी डु सी द कनेक्टिभिटी विथ द अदर कन्ट्रिज, होइन। जस्तो यसमा चाहिँ नेपालको फरेन ट्रेडका कुराहरूमा चाहिँ लगभग हामीले भन्यौँ धेरै मोर देन 100 कन्ट्रिजहरूसँग चाहिँ नेपाल अहिले चाहिँ कनेक्टेड भएको देखिन्छ, जस्तो ट्रेडिङ पार्टनरको रूपमा चाहिँ। अब अगेन एमङ दि डिफ्रेन्ट कन्ट्रिज, होइन, इन्डिया इज काइन्ड अफ स्टिल द मोस्ट काइन्ड अफ इम्पोर्टेन्ट ट्रेडिङ पार्टनर अफ नेपाल। त्यो खालको रियालिटी चाहिँ हामी डिनाइ गर्न सकिँदैन। जसमा चाहिँ के देखिन्छ भने जस्तो हुन्छ नि इट्स सेयर इन टोटल ट्रेड, अब इन्डियासँगकै मात्र हेर्ने हो भने पनि के देखिन्छ 64.8% देखिन्छ। जस्तो यसमा चाहिँ यो फिस्कल इयर 2016 को जस्तो 8 मन्थको रिपोर्टलाई आधार मान्ने हो भने पनि सी, होइन, 64.8% देखिन्छ टोटल काइन्ड अफ ट्रेडको। And similarly, as I mentioned before, even USA is being the partner of the Nepal, trading partner of the Nepal, like Germany or भयो। यसमा चाहिँ एक्सपोर्टको हिसाबले चाहिँ हामी जस्तो के देखिन्छ नि युएसए जर्मनीहरूमा चाहिँ कार्पेटहरू भयो, हामीसँग जस्तो विशेष गरेर उलन कार्पेट्सहरू भयो, रेडिमेड काइन्ड अफ गार्मेन्ट्सका कुराहरू, ह्यान्डिक्राफ्ट गुड्सहरू चाहिँ मोस्टली हामी जस्तो युएसएहरूमा जर्मनीहरूमा चाहिँ एक्सपोर्ट गरेको हामी पाउन सक्छौँ। जस्तो इभन चाइना भयो, सिङ्गापुर भयो, स्विजरल्यान्डहरू भयो। अब यसमा चाहिँ अब त्यो कन्ट्रीहरूबाट पनि नेपालले चाहिँ इम्पोर्ट गरेका द हिस्ट्रीहरू चाहिँ छ, होइन। जस्तो इभन यो चाइनाहरू, सिङ्गापुर अथवा स्विजरल्यान्डबाट पनि हामीले चाहिँ सर्टेन कुराहरू चाहिँ इम्पोर्ट गरिरहेछौँ। सो नट ओन्ली द्याट, होइन, हामीले जस्तो फ्यु कन्ट्रिजहरूको इक्जाम्पलहरू पनि हेर्न सकिन्छ। जस्तो फर इक्जाम्पलको रूपमा चाहिँ अर्जेन्टिनाहरू भयो, थाइल्यान्डहरू, अनि इन्डोनेसिया, त्यस्तै गरेर मलेसियाहरू भयो, युनाइटेड अरब इमिरेट्सका कुराहरू भयो, जापान, इभन द्याट साउथ अफ्रिका, होइन, क्यानाडा,
इभन म्यानमार, बङ्गलादेश, अस्ट्रेलिया हैन, ब्राजिल, डिफ्रेन्ट कन्ट्रिज आर देयर। बेल्जियमहरू भयो, युकेहरू भयो, इटली, श्रीलङ्का, इभन हैन भुटान हाम्रो छिमेकी कन्ट्री, नेबर कन्ट्री भुटान, अनि फिलिपिन्स, इजरायल, अब यो कन्ट्रिजहरू छन्। अनि न्युजिल्यान्डको कुराहरू भयो, डिफ्रेन्ट कन्ट्रिज आर देयर। हामीले अघि नै भन्यौँ मोर देन 100 कन्ट्रिज आर बिङ अ पार्टनर अफ द फरेन ट्रेड इन द केस अफ नेपाल। So that's the one reality. That means we have just extended our border or the areas of the trade. So that is one the kind of the let's say shining and glorious kind of the part of the trading systems of Nepal. Of course, just looking at the pattern of the trade, हुन्छ नि एक्सपोर्ट र इम्पोर्टमा हामीले के गरिरहेछौँ त, कस्तो कुराहरू हामीले इम्पोर्ट गरिरहेछौँ अथवा एक्सपोर्ट गरिरहेछौँ भन्दाखेरि चाहिँ मोस्ट भ्यालुएबल जस्तो फर इक्जाम्पल basically that हुन्छ नि vehicles or equipments, these are the things that we import from the other countries. And तर हामीले चाहिँ cheaper productsहरू चाहिँ सप्लाई गरिरहेछौँ, त्यो पनि एउटा रिजन हो। एउटा चाहिँ प्रोडक्सन छैन, म्याक्सिमम प्रोडक्सन छैन, that's why we are having the trade deficit. हामीसँग त्यो व्यापार घाटाको कुराहरू निरन्तर अगाडि बढिरहेछन्। So just looking at the scenario of the export of Nepal, Nepal has been exporting the food grains, oil seedहरू, हर्ब्सहरू भयो, उलन कार्पेट्सहरू हैन, रेडीमेड गार्मेन्ट्सहरू, त्यस्तै गरेर चाहिँ लेदर आइटम्सहरू अथवा लेदर गुड्सहरू भयो, जुटहरू एन्ड जुट गुड्सहरू, त्योसँग रिलेटेड गुड्सहरू चाहिँ अफ कोर्स समहाउ नेपाल इज एक्सपोर्टिङ टु द अदर कन्ट्री. So but at the same time, just looking at the types or items of the import, so Nepal does import the like vehicles, various types of the like machineries and other kind of the equipments, even related to the radio or the broadcasting media, television सँग related सेटहरू होलान्, even iron सँग related गुड्सहरू भयो, even क्लथहरू भयो, even मेडिसिन हैन, जस्तो फुड स्टफ्सहरू भयो. अब हेभिली त हामी पेट्रोलियम प्रोडक्ट्सहरू नै एकदमै इम्पोर्ट गरिरहेछौँ. That's why we are spending too much amount of the money on the top of the petroleum products. हामीले चाहिँ त्यसमा अत्यधिक चाहिँ के गरेको छ, खर्च गरेको देखिरहेछौँ. त्यो खालको रियालिटीहरू चाहिँ छ. अब थर्ड कन्ट्रीमा हामीले अघि भन्यो जस्तो जर्मनी, युएसए तिर एक्सपोर्ट गर्ने गुड्स एन्ड सर्भिसेसहरूको एउटा चाहिँ प्याटर्न हेर्ने हो भने चाहिँ जस्तो मेजर आइटम्सहरू चाहिँ के, जस्तो थर्ड कन्ट्रीमा एक्सपोर्ट के गर्छौँ भन्दाखेरि उलन कार्पेटहरू, रेडिमेड गार्मेन्ट, इभन पासमिना हैन, इभन काइन्ड अफ अघि भने लेदर आइटम्सहरू, गोल्ड सिल्भरका कुराहरू, अर्नामेन्टका कुराहरू, ह्यान्डिक्राफ्ट गुड्सहरू चाहिँ बढी हामी गर्छौँ. तर यसको प्रपोर्सन पनि भेरी लेस छ. That's why we didn't have that appreciative trading kind of the systems. We are not being able to kind of the flourish our trading systems. त्यो खालको कुराहरू चाहिँ छ. अब भनेको हामी डिफिकल्टिजमा छौँ है, यहाँ ट्रेड डिफिसिटको कन्डिसन्समा छौँ भन्ने कुरा चाहिँ हामीले रियलाइज गर्न सक्यौँ. And that's why it would be better to see the issues of the Nepal's foreign trade. नेपालको फरेन ट्रेड्सहरूमा एक्जिस्ट भएका प्रब्लम्सहरू चाहिँ के छन् त, बेसिकली यसलाई पनि एक्सप्लोर गरौँ. यसमा चाहिँ जस्तो हामीले के देखिन्छ भन्दाखेरि जस्तो यसमा चाहिँ जस्तो हुन्छ नि ट्रेडलाई डाइभर्सिफिकेसन गर्ने ट्रेन्डहरू अझै पनि के भइरहेछ, त्यो हुन सकेको छैन. दो द डिफ्रेन्ट कन्ट्रिज आर बिङ द ट्रेडिङ पार्टनर है. सो त्यो रियालिटीहरू छ. यसमा एक्सपोर्टको जुन प्रोडक्ट्सहरू, इभन मटेरियल्सहरू, इभन काइन्ड अफ दि आइटम्सहरूको एक्सपोर्टको जुन ट्रेन्ड अथवा प्रपोर्सन चाहिँ भेरी लो छ. And that is also the being the major kind of problem to the Nepal. विशेष गरी इकोनोमिक काइन्ड अफ ग्रोथको कुरामा यसको ठुलो रोल रहने भएको हुनाले. And one more reality is that of course we are member of the WTO, we are member of our country's member of the other regional economic association. But the bitter reality is that of course सो यसमा चाहिँ WTO को एग्रिमेन्ट्सको अन्डरमा अथवा चाहिँ जसले उसले डेभलप गरेको सिस्टम्सको एकर्डिङली चाहिँ खासै फर्दर कुराहरू गर्न सकेको छैन. यसमा चाहिँ दो नेपाल इज अलरेडी अ मेम्बर अफ द WTO, द इन्स्टिट्युसन एन्ड द लिगल स्ट्रक्चर टु इम्प्लिमेन्ट द WTO एग्रिमेन्ट हेभ नट बिन प्रोपरली डेभलप्ड भनेको. अफकोर्स WTO हेज इन्ट्रोड्युस अर लन्च द डिफ्रेन्ट पोलिसिज agreements between the agreements to make flourishing the international trading systems. But on the other side, of course, the country is not being able to make the implementation of the institutional framework or structure or बनाउन चाहिँ सकिरहेको छैन. So that's why
कतिपय ट्रेडिङ सिस्टम्सहरुमा चाहिँ डिफिकल्टिज हुने कन्डिसन्सहरु रहन सक्ने भयो। यस प्राइमेरी आइटम्सहरु अथवा गुड्सहरु लो भ्यालुका गुड्सहरु दैट मिन्स एग्रिकल्चर प्रोडक्ट्सहरु फरेस्ट्री सँग रिलेटेड प्रोडक्ट्सहरु चाहिँ जसको कम्पेरेटिभली चाहिँ अरु मेसिनरी आइटम्सहरु इक्विपमेन्ट्सको कम्पेरिजनमा लो प्राइसहरु हुन आउँछ त्यस्तो खालको आइटम्सहरु चाहिँ दैट इज एक्सपोर्टेड टु द अदर कन्ट्री मिन्स वी डु हुन्छ नि इम्पोर्ट द लेस अमाउन्ट अफ द मनी अथवा करेन्सीहरु चाहिँ हामी लेस इम्पोर्ट गर्छौं वी डु हुन्छ नि स्पेन्ड ह्युज अमाउन्ट अफ द मनी फर दी सेभरल गुड्स एन्ड सर्भिसेस सो अफ कोर्स यसमा चाहिँ हाम्रो के त हाम्रो कन्ट्री आवर कन्ट्री आवर बिजनेस पर्सन सो दे आर हुन्छ नि डुइङ द लिमिटेड काइन्ड अफ द एक्सपोर्ट टु द लिमिटेड कन्ट्रीज त्यो कुराहरु छ देयर आर फ्यु मार्केट्स यद्यपि हामीसँग यति धेरै ग्लोबलाइजेसनको कन्टेक्स्टमा धेरै मार्केट्सहरु छन् बट हामीसँग स्टिल के छ त एक्सपोर्टको प्रपोर्सन चाहिँ स्मल बास्केट अफ एक्सपोर्ट अथवा फ्यु डेस्टिनेसन्सहरु मार्केटको डेस्टिनेसन्सहरु चाहिँ कायम भएको अवस्था छ एन्ड सो द वी कुड नट एक्सपान्ड दैट एरियाज हामीले भला अघि भन्ने बेलामा चाहिँ मोर देन 100 कन्ट्रीज आर so making the collaboration with the Nepal in the trading systems अथवा ट्रेडिङ पार्टनर्स को रूपमा चाहिँ अगाडि आइराछ भने जति पनि कन्ट्रीहरुको नाम लियौं तर हामीले चाहिँ इजिली त्यति इजिली चाहिँ बिजनेसहरुलाई एक्सपान्ड गर्न सकेको स्थितिहरु पनि छैन त्यो छ अब यसमा चाहिँ जस्तो हाम्रो अघि भन्यौ जस्तो नेपालको त्यो सफरिङको कन्डिसन्स नेपाल किन यस्तो वर्स्ट कन्डिसनमा रह्यो त भन्ने कुराहरु हेर्ने बेलामा चाहिँ अफ कोर्स कम्पिटिटिभ एबिलिटीका कुराहरु अब इन्डस्ट्रियल रिभोल्युसनका कुराहरु डेभलपमेन्टका कुराहरु चाहिँ त्यो चाहिँ हुन सकेको अवस्थाहरु चाहिँ छैन अब स्किल मेन पावरको कुराहरु होला यसमा चाहिँ यस सप्लाईको काइन्ड अफ द सप्लाई चेन सिस्टम्सको कुराहरु हुन सक्छ सेभरल द प्रोबेबल थिंग्स आर देयर and so which kind of the could not support to make the expansion of the international trade. So त्यो कुराहरु छ हामीसँग अर्को पोलिसीको हिसाबले हेर्ने भने हामी झन्डै भनिरा हुन्छौं पोलिसीको लेभलमा चाहिँ यस एभ्रीथिङ इज फाइन एभ्रीथिङ इज गुड यस हाम्रो कन्टेक्स्टमा त्यो ल्याकिङ कुराहरु केही भए पनि पोलिसीको हिसाबले चाहिँ इट इज फ्यान्टास्टिक भन्ने कन्सेप्टहरु छन् यस सिमिलर इन द सेम वे वी हैव इन्डस्ट्रियल पोलिसी 2016 हैन अमेन्ड भएका कुराहरु अथवा इभन त्यो चाहिँ काइन्ड अफ इन्डस्ट्रियल पोलिसीहरु छ सो देयर आर डिफरेन्ट काइन्ड अफ पोलिसीज हैन रिलेटिङ टु द ट्रेडिङ सिस्टम्स अब यहाँ हामीले चाहिँ अब जस्तो फिटा या हैन फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी ट्रान्सफर एक्ट सँग रिलेटेड कुरा होला पोलिसीका कुराहरु भयो इन्डस्ट्रियल काइन्ड अफ द एक्ट का कुराहरु भयो इन्डस्ट्रियल पोलिसीज का कुराहरु भयो सेभरल थिंग्स आर देयर बट हामीले चाहिँ के भइराछ भने इम्प्लिमेन्टेसनमा चाहिँ प्रब्लम भइराछ एक्सपोर्टलाई बुस्ट गर्नको लागि सो अफ कोर्स कन्ट्री हैज गिवन द प्रायोरिटी टु मेक द हुन्छ नि एक्सपोर्ट काइन्ड अफ द ओरिएन्टेड जस्तो फर एक्जाम्पल व्हाट आई मीन टु से इज दैट even countries giving the heavy focus to export oriented industries export oriented industries haru athwa import replace गर्ने substitute गर्ने industries haru ma focus गरिराछ but the reality is that हैन हामीले चाहिँ the country could not implement the existed kind of law or principal policies to हुन्छ नि to make the business or international trade expansion अथवा त्यो खालको एक्सपान्सनहरुको लागि चाहिँ हामीले त्यो प्रपर इम्प्लिमेन्टेसनहरु भएको चाहिँ पाइदैन सो अर्को एउटा चाहिँ जेन्युइन रिजन भनेको हामीले के देख्छौं भन्दाखेरि मेनली चाहिँ जस्तो हामीसँग पोलिटिकल इन्स्टेबिलिटी एउटा पार्ट हो अर्को भनेको पोलिसी इन्स्टेबिलिटी पनि छ जस्तो पोलिसीमा कन्सिस्टेन्सी छैन त्यो चाहिँ लगभग टाइम एन्ड अगेन चेन्ज भइराख्ने अथवा त्यसमा चाहिँ अमेन्डमेन्ट भइराख्ने कारणले गर्दाखेरि पनि सो अफ कोर्स हामी चाहिँ यो प्रब्लम्सहरु चाहिँ अब्स्ट्याकलहरु चाहिँ बियर गर्नुपर्छ इभन ट्रेडिङ हुन्छ नि जस्तो ट्रेडिङ हाउसहरु अथवा ट्रेडिङ काइन्ड अफ द एक्सपोर्टिङ बिजनेस कम्पनीजहरुको एउटा प्याटर्नमा एउटा रुल्सको अकर्डिङली चलिरा हुन्छ एन्ड सो अफ कोर्स यहाँ चाहिँ डिफरेन्ट पोलिसीजहरु इभन डिफरेन्ट पोलिसीजहरु कन्ट्रोलिङ पर्पसले आएका पोलिसीजहरुले चाहिँ तिनीहरुलाई चाहिँ के दिदैन सर्टेन काइन्ड अफ इजी एक्सेसहरु दिदैन दैट्स व्हाई त्यो इभन पोलिटिकल इन्स्टेबिलिटीमा त हामीले देखिराछौं इभन एभ्री 6 मन्थमा अथवा 1-2 वर्षमा गभर्नमेन्टहरु चेन्ज भइराख्ने इंटरनल काइन्ड अफ दी फ्लक्चुएशन्स का कुराहरु इंटरनल मुभमेन्ट्स का कुराहरु चेन्जिङ सिनारियोहरु चाहिँ मेजर प्रब्लम्स पनि हो त्यो हुनुको रिजनले गर्दाखेरि चाहिँ इभन काइन्ड अफ द इन्भेस्टर्स आर नट विलिङ टु मीन्स दे आर रिलक्टेन्ट हुन्छ नि टु इन्भेस्ट इन नेपाल इभन हामीले जस्तो फिटा भनेर यहाँले पढ्नु भयो होला फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी ट्रान्सफर एक्ट भनेर सो दैट एक्ट मेनली फोकस्ड अन द फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी ट्रान्सफर हैन जस्तो वैदेशिक लगानीहरुलाई भित्र्याउने भन्ने उद्देश्यले त्यो खालको जुन एक्टहरु पोलिसीहरु बनेको छ अफ कोर्स बाइ पोलिसी हैन बाइ कन्सिडरिङ द पोलिसी इट इज फ्यान्टास्टिक अघि हामीले भने जस्तै इट इज भेरी नाइस
And so that has given the huge space to the foreigners to make the investment. हामीले एफडिआई हरू भित्राउनको लागि चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्टको लागि चाहिँ यति राम्रो चाहिँ इन्भाइरोमेन्टहरू बनेको छ। अझ पछिल्लो चरणमा चाहिँ त्यो राम्रै भएको छ धेरै कुराहरू, बट स्टिल के छ भन्दाखेरि सो ड्यु टु द इन्टरनल फ्लक्चुएसन अथवा चाहिँ काइन्ड अफ त्यो खालको भाइब्रेटिङ सिचुएसन्सहरू चाहिँ स्टिल आजको दिनमा पनि देयर इज नो पोलिटिकल स्टेबिलिटी। वी डु सी द काइन्ड अफ द फ्लक्चुएटिङ सिचुएसन। पोलिसी इनस्टेबिलिटीको कुराहरू भइहाल्यो, इट इज डाइरेक्टली कनेक्टेड विथ द बिजनेस अपरेसन। इभन प्रफिटेबिलिटीको कुराहरू यो हरेक कुरासँग चाहिँ कनेक्सन भएको हुनाले सो द मोस्ट अफ द इन्भेस्टर्स आर रिलक्टेन्ट, दे डिनाई टु बी एन इन्भेस्टर इन नेपाल होइन। नेपालको लागि चाहिँ लगानी गर्ने कुराहरूमा अलिकति खासै रुचि राखेको अवस्थाहरू छैन। सो अफकोर्स द्याट हेज द कनेक्टिभिटी विथ द के त अब एक्सपोर्ट ट्रेड अथवा हामीले चाहिँ गर्ने अब यसको एक्सपोर्ट इम्पोर्टका कुराहरूमा डेफिनेटली यसको असरहरू चाहिँ रहन्छ नै। अब यसमा चाहिँ अरू पनि छन् हाम्रो नेपालको जस्तो ट्रेडिङ सिस्टम्सहरूमा इन्टरनेसनल ट्रेडमा आएका डिफिकल्टिजहरूको केसमा हेर्ने भने चाहिँ ल्यान्डलक काइन्ड अफ द कन्ट्रीको कुरा त भइहाल्यो, नट कनेक्टेड विथ द सी, नट ह्याभिङ द अदर काइन्ड अफ अल्टरनेटिभ वेज अफ दि ट्रान्सपोर्टेसन्स, त्यो खालको डिफिकल्टिजहरू छ नेपालमा पनि। सो ओपन बोर्डरका कुराहरू भयो इन्डियासँग, एन्ड सो त्यसले गर्दा चाहिँ फरेन ट्रेडहरूलाई त्यति प्रमोट गर्नको लागि यसले चाहिँ भनौँ न जुन एउटा अफिसियल फर्मल वेबाट बिजनेसको एक्सपान्सन हुनुपर्ने त्योहरू चाहिँ भइरहेको अवस्थाहरू चाहिँ छैन। सो अर्को चाहिँ नेपालको कन्टेक्स्टमा के देखिन्छ भन्दाखेरि इन्टरनेसनल कन्ट्रिजहरूमा जुन फिजिबल अथवा प्रोबेबल मार्केट्सहरूलाई एक्सप्लोर गर्ने काम र त्यो मार्केटबाट चाहिँ अपर्च्युनिटीहरूलाई ग्र्याब गर्ने एक्सप्लोइट गर्ने ट्रेन्डहरू चाहिँ निकै कम देखिन्छ नेपालको कन्टेक्स्टमा। सो द्याट इज अल्सो द वान मोर रिजन वाइ द काइन्ड अफ द इन्टरनेसनल ट्रेड अफ नेपाल इज नट बिङ फ्लोरिस्ड। किन त्यो फर्स्ट आइरहेको छैन भन्ने हिसाबले, प्रब्लम्सको हिसाबले, इस्युजको हिसाबले हेर्दाखेरि चाहिँ हामीले यो खालको प्रब्लम्सहरू चाहिँ देखिन्छ। यसलाई पनि सपोर्ट गर्ने एक दुईवटा सानो एकदम सर्ट भिडियोहरू छ, म त्यसलाई सेयरिङ गर्छु ताकि यहाँहरूको अलिकति कन्सेप्टलाई चाहिँ ब्रोड अथवा अलिकति नलेज प्लस हुन सकोस् भन्ने हिसाबले। सो ओके, एउटा रिपोर्ट छ। Agricultural economy. Nepal is a developing country with an agricultural economy. In recent years, the country's efforts to expand into manufacturing industries and other technological sectors have achieved much progress. Farming is the main economic activity, followed by manufacturing, trade, and tourism. The chief sources of foreign currency earnings are merchandise export, services, tourism, and Gurkha remittances. The annual gross domestic product, GDP, is about $4.3 billion. Landlocked, lacking substantial resources for economic development, and hampered by an inadequate transportation network, Nepal is one of the least developed nations in the world. The economy is heavily dependent on imports of basic materials and on foreign markets for its forest and agricultural products. Nepal imports essential commodities, such as fuel, construction materials, fertilizers, metals, and most consumer goods, and exports such products as rice, jute, timber, and textiles. The political and administrative system of Nepal has not made those changes in trade, investment, and related economic policies that would expedite economic development and attract foreign capital. The government's development programs, which are funded by foreign aid, also have failed to respond directly to the needs of rural people. Please subscribe to our channel for more videos like this and also press the bell icon. One, agriculture. 8 out of 10 Nepalese are engaged in farming, and it accounts for more than 40% of the GDP. Rolling fields and neat terraces can be seen all over the Terai flatlands and the hills of Nepal. Even in the highly urbanized Kathmandu Valley, large tracts of land outside the city areas are devoted to farming. Rice is the staple diet in Nepal, and around 3 million tons are produced annually.
Other major crops are maize, wheat, millet, and barley. Besides food grains, cash crops like sugarcane, oil seeds, tobacco, jute, and tea are also cultivated in large quantities. 2. Manufacturing. Manufacturing is still at the developmental stage and it represents less than 10% of the GDP. Major industries are woolen carpets, garments, textiles, leather products, paper, and cement. Other products made in Nepal are steel utensils, cigarettes, beverages, and sugar. There are many modern large-scale factories, but the majority are cottage or small-scale operations. Most of Nepal's industries are based in the Kathmandu Valley and a string of small towns in the southern Terai Plains. 3. Trade. Commerce has been a major occupation in Nepal since early times. Being situated at the crossroads of the ancient Trans-Himalayan trade route, trading is second nature to the Nepalese people. Foreign trade is characterized mainly by the import of manufactured products and the export of agricultural raw materials. Nepal imports manufactured goods and petroleum products worth about $1 billion annually. The value of exports is about $315 million. Woolen carpets are Nepal's largest export, earning the country over $135 million per year. Garment exports account for more than $74 million and handicraft goods bring in about $1 million. Other important exports are pulses, hides and skins, jute, and medicinal herbs. 4. Tourism. In 1998, a total of 463,684 tourists visited Nepal, making tourism one of the largest industries in the kingdom. This sector has been expanding rapidly since its inception in 1950. Thanks to Nepal's natural beauty, rich cultural heritage, and the diversity of sightseeing and adventure opportunities available. At one time, tourism used to be the biggest foreign currency earner for the country. Nepal earned over $152 million from tourism in 1998. 5. Forestry. About 1/3 of Nepal's total area is forested, most of this area is state-owned. In spite of overcutting and poor management, timber represents one of the country's most valuable resources and is a major source of potential revenue. Exports of forest products constitute an important source of Indian rupees. Almost all timber is exported to India. The sawmills of the Timber Corporation of Nepal, a government-owned lumber processing concern, supply Kathmandu Valley with construction and furniture wood. 13. Industry and trade. Industrial production represents a small but growing segment of economic activity. Most industries are small, localized operations based on the processing of agricultural products. The jute industry, centered in Biratnagar, is an important earner of foreign exchange. Sugar factories are located in Biratnagar, Bairganj, and Bhairahawa. There are a sawmill and a meat processing plant in Hitora and a number of rice and oil mills in the Terai. Other industries include brick and tile manufacture, the processing of construction materials, paper, and food grain, cigarette manufacture, cement production, and brewing of beer. In general, there are more industrial enterprises in the private than in the public sector, although most of these are cottage industries. The main areas of manufacturing concentration are Biratnagar, the Bairganj-Hitora corridor, and the Kathmandu Valley. Tourism represents a small but expanding industry. Foreign tourism is primarily confined to the Kathmandu Valley, which is the only area equipped with the necessary hotels, food supplies, roads, and international transport services. There are, however, many areas outside the Kathmandu Valley with potential for the development of tourism. These include Pokhara, the Mount Everest area, and the Narayani area, where big game exists. For geographic and historical reasons, most of Nepal's trade is with India. China and the United States also trade partners of some significance. Attempts have been made to diversify trade through agreements with such countries as Japan, South Korea, Pakistan, the United States, Germany, Poland, and China. The State Trading Agency,
National Trading Limited, has expanded its activities by fostering the development of the commercial entrepreneurial activity. Large-scale commercial activity has hitherto been in the hands of foreigners, primarily Indians. Nepal. From United Nations Television, this is UN in Action. There's international demand for Nepal. From United Nations Television, this is UN in Action. सुनिराख्नु भएको छ यहाँहरूले भिडियो देखिरहेको छ Yes, sir. There's international demand for Nepal's homegrown यसको चाहिँ products, भोइस अलिकति सानो रहेछ है like these handmade acrylic shawls destined for Japan. This is the finished product. Every has to have the same size. But exporter Sundar Dahal says that getting goods out of Nepal isn't easy. It takes several trips to different government offices and a flurry of paperwork to get export documents. Once we got the invoice, then we make a certificate of origin. The amount of forms can get overwhelming. We feel like this is the form for the custom declaration. Streamlining the forms process will be a good start, but only a first step. Sundar's shawls will be shipped to Japan by air. But for most of the goods leaving Nepal, a landlocked country between India and China, they must pass through India to the port city of Kolkata. It's a long and treacherous journey on narrow mountain roads, filled with potholes and unpaved in sections. From her truck stop, Sanchi Lama has watched drivers struggle to navigate this stretch of road for the past 17 years. A loaded truck just turned over. The driver and his assistant were hurt. We need better roads. It's the highway to the capital, but it's like a village road. One part of the road is particularly treacherous, says Parshuram Thakur, a truck driver. From Narayangad to Mangling, it's somewhat tough. It's a risky road. Then after the road gets steep, it's very steep. We need to cross that. That is the risk. With help from the World Bank Group, the government plans to fix this notorious 33-kilometer passage, which not only hinders trade, but claims lives. Getting to the border town of Birgunj may be the end of the road, but for exporters, the travails continue. Trucks are weighed, sometimes everything has to be offloaded for customs clearance and other border controls. The multiple forms are checked. The process can take anywhere from 4 hours to 4 days. There could be some problems with documents, and that could take 3 to 4 days. The importers have to wait for the documents to arrive, then the customs clearance. That's why it takes time. The lack of a centralized computer system is a major hindrance. Each of the 5 major border posts in Nepal uses a different database, and they aren't connected to the computer network in India either. So any information sent between India and Nepali customs is done through paper or email. Rajan Sharma, president, Freight Forwarders Association. The single window system would, may make things much more easier, because, all the documents that are needed can be filed by electric means. The documents will be lessened, less manpower will be needed. The time for exports will be much, much more less. And the World Bank is helping Nepal and India to automate their data exchange systems. From excessive documentation to horrific road conditions to a lack of a centralized computer system, trading goods between Nepal and other countries has not been easy.
But with a multi-pronged approach to build modern checkpoints and streamline cross-border trading process, Nepal has a lot to offer, not only with its neighbor India, but to the world at large. This report was produced by Pierre Qatar for the United Nations. ओके, यो चाहिँ एकदमै सर्ट भिडियोहरू ताकि हामीलाई रेलिभेन्ट लागेका कुराहरू चाहिँ अलिकति सजिलो होस् भनेर हामीले सेयरिङ गरिरहेछौँ। ठिकै छ, इकोनोमिक प्लानिङमा जानुभन्दा अगाडि अब यसलाई यतिमै इन्डिङ गर्दा हुन्छ। हामीसँग सायद 5-7 मिनट मात्र टाइम बाँकी छ। ल, थ्याङ्क यू क्लास हैन। सो थ्याङ्क यू फर योर एक्टिभ पार्टिसिपेसन। फेरि हामी नेक्स्ट विकमा फेरि जोइन गरौँला। आजलाई यति गरौँ है त। Thank you, sir. Thank you. ओके, थ्याङ्क यू, बाइ बाइ। Thank you, sir. Thanks for watching.